एकदम दुर्वासा स्वरूपमा देखिएर दावा किटेर त्यसै त्यसै असीम पसिम भएर कालो कालो चस्मा लगाउँदै मोटी मोटी अलिकति हेर्दा पनि दरौ खरौ भनेर उहाँले फेसबुक लाइभ गर्नु यी डन्ठेहरू यी रक्षक हुन् कि भक्षक यी पुलिस हुन् कि पुलिस यी बन्दुकैहरू भन्दै के भन्न भ्याउनु राज्य प्रशासनले तुरन्त त्यो कुराको एउटा रेस्पोन्स गर ती महिला प्रहरीले पनि अहिले उजुरबाजुर गरेको भन्ने सुन्नमा आएको छ। म एकदम प्रसिद्ध भइसकेँ, तारादेवीभन्दा अरुणा लामाभन्दा पनि माथि पुगिसकेँ, मलाई नचिन्ने भन्ने शैलीमा बाहिरिँदा के नै भूकम्प गएर आकाशै खसिहालेको छैन, धरती नै फाटिहालेको छैन, बाहिरिँदा पनि केही भएको छैन। बिटल्स ग्रुपका विश्व प्रसिद्ध गायक जोन लेनन एकताका कत्रो अपमान भोगे, बब मार्लेलाई यातना पनि दिइएको थियो, के उनीहरूले प्रतिक्रिया व्यक्त गरे? नमस्कार, म अन्जु पन्त, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ, म अजय अलङ्कार। दर्शकहरू, यतिखेर साँच्चिकै जुन अत्यन्तै लोकप्रिय गायिका जो आस्था राउत, उहाँको एकदमै पछिल्लो समय विभिन्न मास मिडियाहरूमा टिका टिप्पणी भइरहेको छ, उहाँले विशेष गरेर महिला प्रहरीमाथि अभद्र व्यवहार गर्यो भनेर एकातर्फ टिका टिप्पणी भइरहेको छ भने अर्कोतर्फ आस्था राउत जो विशेष गरेर अहिले सिक्किमको गान्तोकमा हुनुहुन्छ, उहाँले आफ्नो सामाजिक सञ्जाल आफ्नो फेसबुक मार्फत उहाँले विशेष गरेर मैले त्यस्तो कुनै पनि गल्ती गरेको छुइनँ, मैले विशेष गरेर हतारमा थिएँ, मैले केही पनि बोलेको छुइनँ, त्यस्तो अभद्र व्यवहार गरेको छुइनँ भनेर चाहिँ उहाँले आफ्नो स्पष्टीकरण पनि दिइराख्नु भएको छ। र यो विषयमा हामी माझ संवाद गर्नको लागि पिएचडी स्कलरसिप पुण्य गौतम हामी माझ हुनुहुन्छ, म उहाँसँग केही संवाद गर्न लागिरहेको छु। म सर्वप्रथम पुण्य सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? एकदम। अहिले पछिल्लो समयमा विभिन्न मास मिडियाहरू तातिएका छन् आस्था राउतको, विशेष गरेर यो केसले कसरी विश्लेषण गर्नुहुन्छ? यस स्वाभाविक मान्नुपर्छ, देशको एउटा चर्चित गायिका जो अहिले फेसबुक लाइभ गरेर फेरि एउटा चर्चामा आएकी छिन्, कुनै समयको बहुचर्चित गीत अहिले पनि सुनिन्छ यत्रतत्र सर्वत्र, म नेपालकी चेली हुँ भन्ने टाइपको त्यो आशयको गीत गाएर धेरै ठुलो चर्चा बटुलेकी एकजना चेली, एकजना गायिका आस्था राउतजी जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उपत्यका बाहिर जान खोजिरहनु भएको थियो, खास गरी सिक्किमको प्रोग्राम पार्टिसिपेसन गर्न खोजिरहनु भएको थियो, त्यही बेलामा अब त्यहाँ एयरपोर्टको नियमअनुसार उहाँको होल बडी चेक भयो, ब्यागेजहरू लगेजहरू चेक हुँदाखेरि त्यहाँ एउटा रियाक्सन आयो र उहाँले तुरन्तै आएर फेसबुक लाइभ गरेर अनि त्यसपछि एकदम दुर्वासा स्वरूपमा देखिएर दारा किटेर त्यसै त्यसै असीम पसिम भएर कालो कालो चस्मा लगाउँदै मोटी मोटी अलिकति हेर्दा पनि दरौ खरौ भनेर उहाँले फेसबुक लाइभ गर्नु र फेसबुक लाइभमा तपाईँलाई थाहा छ उहाँले के भन्नुभयो भन्ने कुरा पनि थाहा छ। उहाँलाई तँ भनियो रे, दुर्व्यवहार गरियो रे, चिनिएन रे, उहाँ जस्तो प्रसिद्ध गायिकालाई भाव दिएनन् रे, त्यसकारण मैले यसो गरेँ भनेर एकदम रणचण्डी स्वरूपमा उहाँले के भन्न पनि भ्याउनु हो भने यी डन्ठेहरू यी रक्षक हुन् कि भक्षक यी पुलिस हुन् कि पुलिस यी बन्दुकैहरू भन्दै के भन्न भ्याउनु हो र म यति ठुली बडी भइसकेको मान्छेलाई नचिन्ने, पखलास देखलास अनि त्यसपछि अनि पेलपाल झेलझाल ठेलठाल गर्ने नीति अन्तर्गत उहाँले केही कुरा पनि बोल्नु भएको छ, हेप्ने भन्ने टाइपले अभिव्यक्ति पनि दिनुभएको छ, ठ्याक्कै यही आशय नभए पनि। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, राज्य प्रशासनले तुरन्त त्यो कुराको एउटा रेस्पोन्स गर्यो, मतलब उहाँको त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँका गतिविधिको विषयको सारा फुटेज, सिसिटिभी फुटेजहरू सार्वजनिक गरिदियो। त्यहाँ के देखिन्छ भने त्यो भोइसलेस छ, स्पिचलेस छ, साउन्ड त सुनिँदैन। त्यहाँ आस्था राउतजी जानुहुन्छ, त्यसपछि हातमा कफीको ग्लास लिएर अगाडि बढ्नुहुन्छ, त्यहाँ त्यस्तो ठाउँमा कफीको ग्लास लिएर जानु ठिक थियो कि थिएन भन्ने पनि देखिन्छ, अनि औँला ठडाएको अत्यन्तै क्रोधित भएको भावमुद्रा हाउभाउ कटाक्षमा उहाँलाई देखिन्छ, ज्याकेट फुकाल्नुहुन्छ, कहिले उसलाई दिनुहुन्छ आदि इत्यादि गर्दा त्यहाँ लगभग हात हाल्ने बाहेक सबै काम भएको भनाभन भएको जस्तो देखिन्छ, महिला प्रहरी अलिकति निरीय नै भएको जस्तो देखिन्छ। र त्यस लगत्तै उहाँले फेसबुकमा लाइभ गरे लगत्तै राज्य प्रशासनले आस्थाजीले
राज्यमाथि वास्तवमा प्रशासनमाथि जुन ढङ्गले गालीगलौज बीच भ्रमण गर्नु हो त्यो एकदमै अतिशयोक्तिपूर्ण हो. एउटा प्रसिद्ध गायिकाले त्यो ढङ्गले भन्न मिल्दैन. उहाँले आफ्नो बोलीमा लगाम लगाउनुपर्छ भन्दै ती महिला प्रहरीले पनि अहिले उजुरबाजुर गरेको भन्ने सुन्नमा आएको छ. यथार्थ अब भोलि सायद चाँडै नै प्रकाशित हुन्छ. मैले यति कुरा तपाईँलाई भनौँ कि वास्तवमै भन्ने हो भने मान वा नमान मैत्री मेहमान भने जस्तो मलाई सबैले चिन्नुपर्छ. म नै ठुलो हुँ, म एकदम प्रसिद्ध भइसकेँ, तारादेवीभन्दा अरुणा लामाभन्दा पनि माथि पुगिसकेँ, मलाई नचिन्ने भन्ने शैलीमा प्रस्तुत हुनु भनेको एक हिसाबले भन्दाखेरि अब सामाजिक सञ्जालमा त एकदमै आलोचना पनि भइरहेको छ, कतिपयले प्रशंसा पनि गरेका होलान् उहाँलाई, कतिपयले आलोचना पनि गरेका छन्, धेरैजसो आलोचना छ. त्यो आलोचना आइसकेपछि चाहिँ उहाँले त्यसलाई आलोचना सरह पचाउन सक्नु भएन. हुन त संसारमा सेलिब्रिटीहरू कलाकारहरू अलिकति रियाक्टिभ हुन्छन्, तुरन्त प्रतिक्रिया व्यक्त गर्छन्, एकदम तालीको भोको हुन्छन्, प्रशंसाको भोको हुन्छन्, गाली यति पनि सुन्न सक्दैनन्, पब्लिसिटी स्टन्टमा माहिर हुन्छन्. हुन त कतिपयले भनिरहेका छन् उनको पछिल्ला गीतहरू फेमस नभइसकेपछि यो एउटा फन्डा पनि हो, चर्चामा आउने एउटा पब्लिसिटी स्टन्ट पनि हो भनेका छन्. अब यसलाई चियाकप्पा तुफान बनाएर राष्ट्रिय राजनीतिभन्दा महत्त्वपूर्ण बनाएर यसलाई बवाल एउटा पब्लिसिटी स्टन्टको रूपमा हामीले हेर्नु हुँदैन, तिल्ला पहाड बनाउनु हुँदैन. गोबेल्सका खलातीहरूले यो विषयलाई एक्जाजरेसन अतिशयोक्तिकरण गर्न सक्छन्, फैलाउन सक्छन्, त्यो छुट्टै कुरा हो. उहाँले पनि सामाजिक सञ्जालको तीव्र र तिखो प्रतिक्रियापछि कन्फेसन्स गरेको र मैले केही कमजोरी गरेँ भन्ने स्वीकारेको अवस्था छ. तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, सेलिब्रिटी भनेको पनि विद्यमान ऐन नियम कानुनमा बाँधिनुपर्छ र उसले पनि पालना गर्नुपर्छ. या ठुलालाई चाहिँ सानालाई ऐन भन्ने चोरा चौतारो साधुला सुलीबा टाइपको मत्स्य न्यायको अन्त्य भएको छ. र यस ढङ्गले अब यो केस सायद मेरो विचारमा त यो एक हप्ते केस हो. एक हप्तासम्म हल्ला खल्ला भाइरल आदि इत्यादि के भइसक्छ. अर्को हप्ता मान्छेको दिमागबाट बिस्तारै स्मृति पटपट यो घटना सेलाउँदै जान्छ र एक वर्षपछि त यो सम्झिन लायक घटना पनि नबन्ला सायद. जस्तो पुण्य सर विशेष गरेर उहाँको जुन सिसिटिभी फुटेज बाहिरिसके पछाडि विशेष गरेर धेरै विद्वानवर्ग व्यक्तिहरूले पनि त्यो आस्थाको विशेष गरेर ती सिसिटिभी फुटेज बाहिर ल्याउन सक्ने यो सरकारले 33 किलो सुन काण्डको सिसिटिभी फुटेज पनि बाहिर ल्याउन सक्ला नि भनेर पनि सरकारलाई चर्को आलोचना गरिरहेका छन्. धेरै विद्वानवर्गले टिक्का टिप्पणी गरिरहेका छन्, के भन्नुहुन्छ यो विषयमा? अब कुरालाई सुर्ती बटारे जस्तो बटार्नु हुँदैन. 33 किलो सुन होस् अथवा गम्भीर प्रकृतिका आपराधिक घटनाहरूको विषयमा सिक्रेट छानबिन हुन्छ, यो कुरा बुझ्नुपर्छ. यो त सर्वसाधारणको घटना हो. या के भएको छ र एकले अर्कालाई भुत्राएको पनि छैन, लछार पछार पारेको छैन, एकले अर्कालाई हातपात पनि गरेको छैन. भावनात्मक कुरा नै हो यो, भावनात्मक ठेस लागेको कुरा. एक पक्ष आगो हुँदा अर्को पानी भइदिए यो रफा दफा हुने शान्त हुने केस हो. त्यस कारणले गर्दाखेरि यो फुटेज बाहिरिनु पनि पर्दैन थियो होला नि त. बाहिरिँदा के नै भूकम्प गएर आकाशै खसिहालेको छैन, धरती नै फाटिहालेको छैन, बाहिरिँदा पनि केही भएको छैन. फेरि अर्को कुरा के भने मलाई 3 करोड नेपालीले चिन्नै पर्छ म आस्था राउत भनेर ढ्वाङ फुके पनि आखिर त्यसो त भन्नुभएन. होइन, त्यही टाइपको आशय छ नि त, म यति प्रसिद्ध हुँ यस्तो उस्तो. र म आस्था बहिनीलाई भन्न चाहन्छु, सायद उमेरमा बहिनी हुनुहुन्छ, बहिनी तपाईँ आफ्नो प्रसिद्धिको त्यत्रो ठुलो अहम छ भने, एरोगेन्सी देखाउनुहुन्छ भने, दम्भ छ भने एकचोटि यसो गरौँ न, तपाईँ र म हिँडौँ, कसलाई बढी चिन्ता रहेछन्? तर मैले त घमण्ड गरेको छैन नि, तपाईँभन्दा म प्रसिद्ध छु आदि इत्यादि. म पनि दुर्व्यवहारमा परि होला. एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, माई नेम इज खान भन्ने फिल्मको प्रमोसनमा अमेरिका जाँदाखेरि शाहरुख खान र 9/11 घटनापछि ग्लोबल टेरोरिजम वात्तै बढ्यो भनेर ग्लोबल पुलिसिङको भूमिका निर्वाह गरिरहेको अमेरिकी प्रशासन एफबिआईले चरि नाङ्गो बनाएर छानबिन गरेको कुरा पनि तपाईँलाई थाहा छ. त्यसको विषयमा शाहरुख खानले धेरै पब्लिसिटी स्टन्ट गरेनन्, जति मिडियाबाजी हो त्यसमै त्यो फासफुस भयो. ब्राड पिट, एन्जोलिना जोली, टम क्रुज अनि त्यसपछि लियोनल मेस्सी, अर्जेन्टिनाको तपाईँलाई अर्को थाहा छ अल टाइम बेस्ट फुटबलर म्याराडोनालाई पनि कहिलेकाहीँ पुलिसहरूले प्रशासनले अभद्र व्यवहार गरेको अथवा उनीहरूको संवेदना भावनामा चोट पुऱ्याएको कुरा तपाईँलाई थाहा छ. ब्रिटनी स्पियर्स त्यति रियाक्टिभ मान्छे पनि एकचोटि त्यस्तै गरी छानबिन गर्दा उनी शान्त भइन्, कुल भइन्, बी कुल. म भन्न चाहन्छु, यु हेभ टु बी भेरी कुल बहिनी, आस्था बहिनी. तपाईँले यो हुलमुल जिउ जोगाउने अनिकालमा बिउ जोगाउने भन्छ, यतिखेर तपाईँले आफ्नो आस्थालाई त्यो आस्थाको धरोहरमा ढल्न नदिने समय हो, तपाईँले धरे धारण गर्ने समय हो. अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, बिटल्स ग्रुपका विश्वप्रसिद्ध गायक जोन लेनन एकताका कत्रो अपमान भोगे. बब मार्लीलाई यातना पनि दिइएको थियो कि उनीहरूले प्रतिक्रिया व्यक्त गरे,
त्यस कारणले गर्दाखेरि एउटा जिम्मेवार अमिताभ बच्चनमा पनि ठुलो दुर्व्यवहार हुँदा पनि उनले खासै त्यसमा महत्त्व दिँदैनन्। त्यस कारण यति धेरै रियाक्टिभ हुनु जरुरी छैन, यति धेरै सन्की हुनु जरुरी छैन। र म यही कुरा भन्छु, राज्य प्रशासनमा पनि के भन्छु भने, यदि आस्था बहिनीलाई वा गायिकालाई अपमान दुर्व्यवहार गरेको हो भने कसले गरेको त्यो विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने न्यायिक राजहंस जस्तो भएर अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्। त भन्न पाइँदैन खबरदार, कसैलाई पनि भन्न पाइँदैन, गायक कलाकार सेलिब्रेटी नेता व्यापारी आदि इत्यादिलाई मात्रै होइन, सर्वसाधारणलाई पनि तपाईँ वा तिमी भन्न सिक्नुपर्छ, अलिकति बोलीमा मिजाज पनि हुनु पऱ्यो क्या। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई फेरि पनि भनौँ, अब अघि मैले एक ठाउँमा भन्दै थिएँ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, उर्लेको ख अरे हेर होइन, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नजुकेको कहाँ छ र भनेर कवि शिरोमणि लेखनाथ पौडेलजीले त्यतिकै भनेको होइन, तपाईँ विनयशील हुनु पऱ्यो। अनि त्यसपछि छोटो बढेपछि भारी फुर्ती बडा आउँछ, उर्लेको खरे हेर कत्तिको गडगड आउँछ, हो गडगडाएर आउँछ छोटाहरू। त्यस कारण तपाईँ महान हुने हो कि छोटो हुने हो तपाईँकै हातमा छ, र क्षेत्री मिजाज देखाएर त्यसै त्यसै रातो तातो खरो दह्रो भनेर तपाईँ गडगडाएर आउनुभएको छ, त्योभन्दा बढी कुल हुनुहोस्, शान्त हुनुहोस्। र यो केसलाई कुनै मिडियाबाजी गर्नु जरुरी पनि छैन, अड्डा अदालतको यो कोर्ट कचहरीको चक्कर काट्नु पनि जरुरी छैन, मुद्दा मामिलाको पुलिस प्रशासनले त पक्राउ पुजी नै जारी गरिसकेको छ नि त, त्यो नगर्दा हुन्छ। किनभने म यही भन्न चाहन्छु कि आस्थाजी आउने बित्तिकै बसेर द्विपक्षीय छलफल गर्नुहोस्, सरसल्लाह गर्नुहोस्, नमिल्ने कुरा केही छैन, झलाभरि टाउको ल्याऊ झलाभरि पैसा लैजाऊ भन्ने विद्रोहीमा राज्यपक्ष त मिलेर अहिले अगाडि बढिरहेको स्थिति छ। त्यस कारण यहाँ के नै भएको छ र कुनै 10 रेक्टर स्केलको भूकम्प आएको छैन। त्यस कारण प्रशासनिक अड्डामा जाने अनि उहाँ आस्थाजीले पनि आफ्नो गल्तीलाई कन्फेसन्स गर्ने, राज्य प्रशासनले पनि वास्तवमै अब यदि दुर्व्यवहार भएको छ भने त्यसमा रियलाइज गर्ने, र विशेषतः आस्थाजीले आइन्दा म यस्तो काम गर्दिनँ भनेर रियलाइज गरिसकेपछि अब लेखापढी गर्ने, फर्के किनाराको साक्षी भएन भने मलाई बोलाइदिए पनि हुन्छ, म गएर ल्याप्चे ठोकिदिउँला, अनि त्यसपछि पढीबाची सुनाउने र सारा जनतालाई अबदेखि आस्था रावतजीले यस्तो काम गर्नुहुन्न, उहाँ एउटा प्रसिद्ध गायिका हो भन्ने, नेपाली सङ्गीत आकाशको एउटा उदयमान ताराको रूपमा देखा पर्नु भएको छ, तपाईँ ध्रुव तारा भइसक्नु भएको छैन, अटल नक्षत्र बनिसक्नु भएको छैन, स्ट्रगल गर्नुहोस्, मेहनत गर्नुहोस्, धेरै आफ्नो सम्भावनालाई अगाडि बढाउनुहोस्, तपाईँको सम्भावना अपार छ, तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँको उत्तरोत्तर भविष्यको पनि म कामना गर्न चाहन्छु। ओके, अन्तिममा छौँ पुण्य सर, विशेष गरेर जस्तो आस्था राउतले जुन अभिव्यक्ति दिइराख्नु भएको थियो, तपाईँले अघि भन्नुभयो ठुलोलाई मात्रै चयन होइन, सानोलाई चाहिँ अलिकति ऐन छ नेपालमा भन्ने कुरा गर्नुभयो। जस्तो पुलिस प्रशासनहरूको कुरा गर्नुपर्दाखेरि, जस्तो यो केसलाई लिएर त आस्था राउतको गल्ती या त्यो प्रहरी महिलाको गल्ती, त्यो पक्कै पनि हामीसँग न्यायिक छानबिन हुनेछ, हाम्रो सरकारले हाम्रो न्यायालयले पक्कै पनि चाहिँ छानबिन एकदमै तपाईँले तपाईँको भाषामा दुधको दुध पानीको पानी छुटाउनु हुनेछ, तर पनि अरू नर्मल अरू आम साधा सर्वसाधारणलाई गरिरहेको व्यवहार हामी हेर्दा पनि होइन, जस्तो चाहिँ अलिकति ठुलोलाई गर्ने व्यवहार अर्कै हुन्छ, पुलिस प्रशासनको बोल्ने शैली बोल्ने स्किल्स सिपहरू अर्कै हुन्छन्, साना सर्वसाधारणलाई बोल्ने व्यवहार गर्ने अलिकति फरक टाइपको देखिन्छ। हरेक मास मिडियाहरूमा पनि तपाईँ हामीले पनि फेस गरेर आइरहेका छौँ, के भन्न चाहन्छ, के आग्रह गर्न चाहन्छ? यो आफूभन्दा सानालाई कजाउने, ठुलालाई रिजाउने, चाकडी गर्ने यो परम्परा सामन्ती परम्परा हो। हाम्रो समाज अहिले पनि सामन्तवादबाट पूर्णतया मुक्त भयो भनेर तपाईँ ढुक्क नहुनुहोस्। अब वास्तवमा भन्यो भने यो राणा कालदेखिकै एउटा प्रदूषित कल्चर छ क्या हामीसँग असाध्यै महान परम्परा र संस्कार पनि छ, तर ठुलाको अगाडि जम्मा हात जोडेर तुमै माताश्च पिता तुमै तुमै सर्व मम देव देव भावमा गिडगिडाउने अनि स्तुति गर्ने आरती उतार्ने, साना देख्ने बित्तिकै सातोले खाने, वरिपरि ढिम्की नै नदिने, अनि त्यसलाई पाडो खेदाई गर्ने, ढाकुर लखटे जस्तो लखट्ने, यो सामन्ती संस्कारको एउटा अवशेषको रूपमा वास्तवमा हाम्रो प्रशासनले पनि त्यसलाई उत्तरदान गरेको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो संस्कारको अन्त्य गर्नुपर्छ, गाउँ गाउँ बस्ती बस्ती सहर गल्ली सबैतिर यो संस्कारको अन्त्य गर्नको लागि हामीले कटुवाल शैलीमा खबरदारी गरौँ, टहलु शैलीमा कराउँ, र हामीले भन्दा अब एकै रातमा सबै चुकेल्याङले जस्तो यहाँ कुनै आमूल परिवर्तन त गर्न सक्दैन, इट टेक्स टाइम, तर मलाई आशा छ हिजो
पञ्चायत कालभन्दा अहिले बहुदल कालमा अलिक सभ्य भएर प्रहरी प्रशासन अगाडि बढ्यो। मल्टिपार्टी डेमोक्रेटिक सिस्टमबाट अहिले लोकतन्त्रमा छलाङ हान्दा हुन त यो पनि एक प्रकारको बहुदलीय प्रजातान्त्रिक सिस्टम हो। यहाँ अझ बढी सभ्य भएका छन् र भोलि अझ सभ्य भएर जानेछन् आशा विश्वास गरौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँप्रति पनि हार्दिक आभारी छु र आस्था बहिनीले यदि आस्थाजीले यो भिडियो हेर्नुभएको छ भने म कतै ढल्किएको छैन, कोल्टिएको छैन, कतैप्रति अनुराग वा द्वेष पनि राखेको छैन। तपाईँको सफलताको कामना गरेको छु। अब छेत्रीबाट अलिकति तातिहाल्नु होला, कहीँ भेट्दाखेरि रन्कारन्की गर्नुहोला, तपाईँलाई एक कप कफी पनि खुवाउँला अनि कुराकानी पनि गरौँला। हस्त, धन्यवाद, नमस्कार। हस्, थ्याङ्क यू सो मच।